नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल पिके.com च्यानलमा। आज पनि म तपाईहरुको सामु म्याजिक ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको म्याजिक ट्रिक एकदमै युजफुल रहेको छ साथीहरु, किनकि साथीहरु हामीले फोन डायलरमा गएर हामीले यहाँ देख्न सक्छौं, यहाँ कुनै पनि फोटो लगाउन सकेको हुँदैनौं। कुनै पनि एप्लिकेसनको मद्दतले हामीले फोटो लगाउन सकेको हुँदैनौं साथीहरु, किनकि साथीहरु हामीले प्ले स्टोरमा थुप्रै खाली एप्लिकेसनहरु पाउँछौं। हामीले सही एप्लिकेसन कुन हो र गलत कुन हो भनेर छुट्याउन सकिरहेको हुँदैनौं। तर साथीहरु आजको यस भिडियोको मद्दतले तपाईहरुले सजिलैसँग आफ्नो फोन डायलरमा आफ्नो फोटो या कसैको पनि फोटो लगाउन सक्नुहुन्छ। त्यो पनि एक क्लिकमा कसरी लगाउने भन्ने बारेमा तपाईहरुले चाहनुहुन्छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले यसरी आफ्नो फोटो लगाएको छु। तपाईहरुले पनि आफ्नो या आफ्नो घर परिवारको या गर्लफ्रेन्डको, श्रीमतीको कसैको पनि फोटो लगाउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले फोन डायलरमा आफ्नो या कसैको पनि ब्याकग्राउन्डमा कसैको पनि फोटो कसरी लगाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। ल त साथीहरु भिडियोलाई त्यसको लागि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गर्नु भएको छ, तपाईहरुकोमा कालो रङको देखाएको छ भने तपाईहरुले टच गर्नुपर्ने छैन, र साथीहरु तपाईहरुकोमा रातो कलरको छ भने तपाईहरुले टच गरेर कालो बनाउनु र छेउमै आएको घण्टीलाई पनि टच गर्नु। यति गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा पनि एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले छेउमै देख्न सक्नुहुन्छ यो शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ कुनै यस्तो खाली इन्टरफेस खुलेर हुन्छ, र साथीहरु तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राममा लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीहरुले जान्न सक्नुहुन्छ यस भिडियोको बारेमा। यसरी फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायत सोशल मिडियामा तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ र तपाईहरुको साथीहरुलाई पनि सेन्ड गर्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीहरुले पनि जान्न सक्नुहुन्छ यस भिडियोको बारेमा। र साथीहरु यति गरिसकेपछि साथीहरु तपाईहरु तल गएर कमेन्ट बक्समा केही कुरा सोध्न पनि सक्नुहुन्छ र कमेन्टमा केही लेख्न पनि सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। र साथीहरु त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा म तपाईहरुलाई लास्ट टाइम बताइदिन्छु। यो एप्लिकेसन प्ले स्टोरमा पाउन सक्नुहुने छैन। मैले यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई म लास्ट टाइममा बताइदिन्छु। पहिला हामीले यसलाई प्रयोग गरेर हेर्ने, कसरी हामीले फोटो लगाउने भन्ने बारेमा हामीले जान्नेछौँ, त्यसपछि हामीले यसको डाउनलोडको बारेमा हामीले कुरा गर्नेछौँ। तपाईहरुले देख्नुहुन्छ यो कमेन्ट कल रहेको छ, यो एप्लिकेसन मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ, र साथीहरु तपाईहरुले देख्नुहुन्छ फुल स्क्रिन इनकमिङ कल रहेको छ। यसको नाम देख्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले सजिलैसँग एक क्लिकमा नै तपाईहरुले फोन डायलरमा ब्याकग्राउन्डमा कसैको पनि फोटो राख्न सक्नुहुन्छ, कसैको पनि घर परिवार, कसैको पनि फोटो तपाईहरुले एक क्लिकमा नै राख्न सक्नुहुन्छ। यो एप्लिकेसन ओपन गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ, र साथीहरु तपाईहरुले देख्नुहुन्छ स्टार्टमा एकचोटी टच गर्नु होला। स्टार्टमा टच गरिसकेपछि साथीहरु देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ, र साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ फेरि यहाँ स्टार्टमा टच गर्नु होला। केही पर्मिसनहरु माग्नेछ, यस सबै एलाउ गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु देख्नुहुन्छ फुल स्क्रिन इनकमिङ कल रहेको छ, यसलाई हामीले इनेबल गर्नुपर्छ। यहाँ देख्नुहुन्छ यो बक्समा एकचोटी टच गर्नु होला। ओके गर्नु होला। ओके गरिसकेपछि साथीहरु तपाईहरु एकचोटी ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरु तपाईहरु देख्नुहुन्छ यो सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ थुप्रै खाले यहाँ अप्सनहरु पाउन सक्नुहुन्छ। सेट रिङटोन पनि सेट गर्न सक्नुहुन्छ, कल ब्लक पनि देख्न सक्नुहुन्छ, फ्ल्यास अन कल लेखेको छ, र साथीहरु तपाईहरुले यहाँ कल रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। यसले अन गरिदिनु भयो भने तपाईले यहाँबाट कल रेकर्ड पनि गर्न सक्नुहुन्छ। म सिम्पली यसमा यदि तपाईहरुले कुनै पनि चलाउन चाहनु भने यसमा ब्याक गर्नु होला। मैले यसमा कुनै पनि चलाउनु पर्ने छैन। यदि तपाईले कल रेकर्ड गर्न चाहनुहुन्छ, रिङटोन चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट रिङटोन पनि चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले फेरि आफ्नो फोटो या कसैको पनि फोटो लगाउनको लागि तपाईले फेरि स्टार्टमा टच गर्नु होला। स्टार्टमा टच गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ, र देख्न सक्नुहुन्छ साथीहरु तपाईले यहाँ दुईटा अप्सन पाउन सक्नुहुन्छ। इनकमिङ कल स्क्रिन देख्न सक्नुहुन्छ, र त्यसको तलको यी दुईटालाई हामीले इनेबल गर्नुपर्ने छ। यो बक्समा एकचोटी टच गर्नु होला, यी दुईटै बक्सलाई इनेबल गर्नु होला। इनेबल गरिसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ चेन्ज ब्याकग्राउन्ड, यसमा टच गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ, र देख्न सक्नुहुन्छ सिलेक्ट इमेज टु एड ब्याकग्राउन्ड अन फोन, देख्न सक्नुहुन्छ सेट ब्याकग्राउन्डमा यो तपाईले डिफल्टमा टच गर्नु होला।
डिफल्टमा टच गरिसक्यो भने साथीहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइल लोडिङ हुँदैछ। डिफल्टमा टच गरिसक्यो भने साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउँछ र यस एप्लिकेसनले इमेजहरु दिएको छ। तपाईले यी मध्ये कुनै पनि राख्न चाहनुहुन्छ भने तपाईले यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो फोटो या गर्लफ्रेन्ड या श्रीमतीको कसैको पनि फोटो लगाउनलाई चुज फ्रम ग्यालेरीमा तपाईले टच गर्नु। यसमा टच गरिसक्नु साथीहरु हाम्रो ग्यालेरी खुल्नेछ र तपाईले यहाँबाट कुनै पनि फोटो सिलेक्ट गर्न जो कि म एउटा तपाईलाई आफ्नै फोटो यहाँ सिलेक्ट गरेर देखाउने छु। यहाँ के एडहरु देख्न सकिन्छ। यो फ्री एप्लिकेसन भएको हुनाले हामीले यहाँ के एडहरु देख्न सक्छौं। त्यो एडहरुलाई काट्दिनु र तपाईले यहाँबाट फोटो पनि मिलाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँबाट काट्न पनि सक्नुहुन्छ। यदि काटिसक्यो भने साथीहरु तपाईले यहाँ देख्नुहुन्छ माथि यो डनमा टच गर्नु होला। डनमा टच गरिसक्यो भने साथीहरु हाम्रो फोटो सेट भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। फेरि यो फोटोमा यसरी टच गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो फोटो सेभ भइसकेको छ। यसरी हाम्रो फोटो देखाइनेछ। म ब्याक गए, ब्याक जानुलाई यसरी गरिसकेँ। यसरी ब्याक जानुलाई फेरि ब्याक गइसक्नु साथीहरु तपाईले यहाँ थिम्स पनि चेक राख्न सक्नुहुन्छ। थिम्समा टच गर्नु होला। यो थिम्समा टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ केही थिम्सहरु दिएको छ। तपाईले यी थिम्स पनि राख्न सक्नुहुन्छ। तपाईलाई कुन मन पर्छ यसरी थिम्स पनि राख्न सक्नुहुन्छ। थिम्स राख्नको लागि अपिल थिम्समा टच गर्नु होला। तपाईहरुको देख्न सक्नुहुन्छ मैले अपिल थिम्समा टच गरे। यसरी राखिसकेपछि साथीहरु हामी अब फोन डायलरमा जाने छौं। हाम्रो फोटो सेभ भयो या भएन भनेर हामीले हेर्ने छौं। म फोन डायलरमा गए। फोन डायलरमा गएपछि म कुनै पनि एउटा रङ नम्बर हाल्ने छु। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो फोटो यहाँ यसरी सेट भइसकेको छ। यसरी साथीहरु तपाईले सजिलैसँग आफ्नो फोटो या कसैको पनि फोटो यहाँ ब्याकग्राउन्डमा लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आइसकेको छ हाम्रो फोटो। यसरी साथीहरु हामीले सजिलैसँग एक क्लिकमा नै हामीले मनले चाहेको फोटो राख्न सक्छौं। यो फोन डायलरमा देख्न सक्नुहुन्छ यसरी मैले राखिसकेको छु। देख्न सक्नुहुन्छ म फेरि पनि तपाईलाई कलिङ गरेर देखाउने छु। देख्न सक्नुहुन्छ साथीहरु यहाँ फोटो आइसकेको छ। यसलाई म काट्दिए, म ब्याक गए र साथीहरु यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरु तपाईहरुले म तपाईलाई यहाँ देखाउन गए। यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक मैले तपाईहरुलाई दिइसकेको छु। तपाईहरुले यो टाइटलमा यसरी टच गर्नुभयो भने तल एउटा नयाँ पेज खुल्नेछ र तपाईहरुले यहाँ तल एप डाउनलोड लिंकमा लेखेर मैले तल यहाँ दिएको हुन्छु। तपाईले त्यसमा टच गर्नुभयो भने कुनै पनि ब्राउजरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यस एप्लिकेसनलाई सजिलैसँग तपाईहरुलाई कुनै पनि समस्या नहोस् भनेर मैले तपाईहरुलाई यसको लिंक यहाँ दिएर राखेको छु। तपाईहरुले यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला साथीहरु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस टेक्निकलीपिके.com च्यानलमा एभ्रीडे टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला सब्स्क्राइब गरेपछि। हवस् त साथीहरु।